सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। नमस्कार साथीहरु, स्वागत छ यहाँ सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हो प्रेम सागर। साथीहरु, नोकिया ब्रान्डको जुन फोनहरु बनाउने कम्पनी छ एचएमटी ग्लोबल, जसले चाहिँ अहिले नयाँ फोन लन्च गरेको छ नोकिया 8.1 भनेर। नोकियाको त एउटा सिरिज जस्तो नै भइसकेको छ। यो भन्दा पहिला पनि नोकियाले नोकिया 6.1, नोकिया 7.1, नोकिया 7.1 प्लस गर्दै फोनहरु निकालेको थियो र अहिले चाहिँ नोकिया 8.1 भनेर लन्च गरेको छ साथीहरु। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि यो नोकिया 8.1 मा भएका केही स्पेशल फिचरहरुको बारेमा बताउने छु। यसको मूल्य नेपालमा के कति पर्नेछ, यसको रिलिज डेट के कसो छ लगायत अन्य धेरै कुराहरुको बारेमा म तपाईहरुको लागि जानकारी दिने नै छु। यदि साथीहरु तपाईले पनि यो नोकिया 8.1 को बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्न सक्नुहुनेछ। साथीहरु, आजको यो विषयवस्तु सुरु गर्नुभन्दा पूर्व तपाईहरुमा सानो रिक्वेस्ट गर्न चाहे, यदि साथीहरु तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने तलपट्टि एउटा लाइक बटन छ, त्यहाँनेर गएर हाम्रो भिडियोलाई अवश्य पनि लाइक गर्न सक्नुहुनेछ साथीहरु। र कोही साथीहरु हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि एउटा रातो सब्स्क्राइब लेखेको बटन छ, त्यहाँनेर गएर तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। ओके, अब लागौं साथीहरु हाम्रो विषयवस्तुतर्फ। साथीहरु, फर्स्टमा मैले कुराकानी गर्नेछु नोकिया 8.1 को डिस्प्लेको बारेमा। साथीहरु, यो नोकिया 8.1 को डिस्प्लेको बारेमा कुराकानी गर्नुपर्दाखेरि फर्स्टमा चाहिँ जुन नोकिया 6.1 थियो, यो 6.1 र 8.1 को डिस्प्लेमा त्यति डिफरेन्ट चाहिँ मैले पाएको छैन। लाइक तपाईले त्यहाँनेर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा। 6.1 मा चाहिँ साथीहरु हामीले फुल एचडी नच डिस्प्ले पाउन सक्ने थियौं र यो नोकिया 8.1 मा पनि त्यही नै छ, नच डिस्प्ले। साथीहरु, नोकिया 8.1 को फ्रन्ट साइडको कुराकानी गर्नु पर्दाखेरि नोकिया 6.1 र यो 8.1 मा त्यति डिफरेन्ट चाहिँ मैले भेटेको छैन, सेम खालकै देख्न सकिन्छ। र साथीहरु, यो नोकिया 8.1 को डिस्प्ले साइजको बारेमा हामीले कुराकानी गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले पाउन सकिनेछ 6.18 इन्चको फुल एचडी डिस्प्ले चाहिँ हामीले पाउन सकिनेछ साथीहरु। र साथीहरु, हामीले यो नोकिया 8.1 मा युज भएको प्रोसेसरको बारेमा कुराकानी गर्ने भने हामीले यसमा प्रोसेसर पाउन सकिनेछ स्न्यापड्रागन 710 को चाहिँ प्रोसेसर पाउन सकिनेछ, जुन चाहिँ 2.2 गिगाहर्ज हुनेछ। यो तुलना गर्नु पर्दाखेरि जुन 7.1 थियो नोकियाको, त्यो र यसमा युज भएको चिप्सहरु चाहिँ हामीले सेमै पाउन सकिनेछ। एक अर्थमा भन्यो भने नोकियाको यो 8.1 मलाई लाग्छ कि 6 र 7 लाई कम्बो गरेर 6.1 र 7.1 लाई कम्बो गरेर चाहिँ नोकियाले 8.1 लाई लन्च गरेको हुनुपर्छ। केही डिफरेन्ट कुराहरु त छन्, त्यो पनि म विस्तारै बताउँदै जानेछु। र यसमा हामीले पाउन सक्ने र्यामको बारेमा कुराकानी गर्नु पर्दाखेरि जुन 7.1 मा थियो सेम नै छ, 4GB र्याम अनि एउटा चाहिँ 6GB र्याम। र इन्टरनल स्टोरेजको बारेमा कुराकानी गर्नुपर्दा 64GB एन्ड अर्को भनेको चाहिँ 128GB चाहिँ हामीले पाउन सकिनेछ। र साथीहरु, हामीले यो नोकिया 8.1 मा युज भएको क्यामेराको बारेमा कुराकानी गर्नेछौँ। क्यामेरा भन्नुपर्दाखेरि रियर क्यामेरा चाहिँ हामीले दुईवटा पाउन सकिनेछ, जुन चाहिँ एउटा हुनेछ 12 मेगापिक्सलको हुनेछ र अर्को भनेको चाहिँ 13 मेगापिक्सलको चाहिँ हामीले पाउन सकिनेछ। र यसैमा हामीले फ्रन्ट क्यामेराको बारेमा कुराकानी गर्नु पर्दाखेरि साथीहरु हामीले फ्रन्ट क्यामेरा चाहिँ पाउन सकिनेछ 20 मेगापिक्सलको चाहिँ पाउन सकिन्छ। र साथीहरु, यो नोकिया 8.1 मा युज भएको हामीले ब्याट्रीको बारेमा कुराकानी गर्नु पर्दाखेरि यसमा युज गरिएको छ 3500 mAh को ब्याट्री चाहिँ यसमा हामीले पाउन सकिनेछ, जुन चाहिँ फास्ट चार्जिङ चाहिँ सपोर्ट गर्नेछ साथीहरु। अब चाहिँ साथीहरु, यसमा युज भएको एन्ड्रोइड अपरेटिङ सिस्टम ओएस को बारेमा कुराकानी गर्नु पर्दाखेरि हामीले यसमा पाउन सकिनेछ एन्ड्रोइड पाई 9.0 चाहिँ हामीले पाउन सकिनेछ साथीहरु। साथीहरु, अब यो नोकिया 8.1 को लन्चिङ डेटको बारेमा कुराकानी गर्नु पर्दाखेरि यो नोकिया 8.1 चाहिँ गएको बुधबार दुबईमा चाहिँ लन्च भइसकेको छ र इन्डियामा चाहिँ यसको लन्चिङ डेटको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ डिसेम्बर 10 मा चाहिँ नोकियाले एउटा इभेन्ट गरेर लन्च गर्ने तयारी गर्दैछ साथीहरु। र यसको प्राइसको बारेमा पनि मैले कुराकानी गर्नेछु। प्राइसको कुराकानी गर्नु पर्दाखेरि फर्स्टमा चाहिँ म डलरबाट सुरु गर्नेछु, युरोपियन कन्ट्रीबाट। डलर चाहिँ हामीलाई $400 जति यो नोकिया 8.1 को हामीलाई पर्न आउनेछ र इन्डियन भारुको कुराकानी गर्ने भने हामीलाई करिब 30-31 हजार भारू पर्न आउनेछ। र यसैलाई नेपालीमा कन्भर्ट गरेर कुराकानी गर्नु पर्दाखेरि हामीलाई 45,000 भन्दा माथि चाहिँ यो नोकिया 8.1 पर्ने देखिन्छ। यो जुन यसमा युज भएका विभिन्न चिप्सहरु छन्, स्पेसिफिकेसन छन्, यो हेर्दाखेरि चाहिँ 45,000 एकदमै धेरै जस्तो लाग्छ। तर नोकियाका फ्यानहरु जो छन्, नोकिया फोनहरु चलाउने, उनीहरुको लागि चाहिँ सहज हुन सक्छ। मानिसहरुले
तपाईँहरूले लिन पनि सक्छन् साथीहरू यो थियो Nokia 8.1 को केही सानो जानकारी। साथीहरू अवश्य पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र यो अन्तसम्म हेर्दै हुनुहुन्छ। यदि साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ तलपट्टि एउटा लाइक बटन छ, त्यहाँनिर गएर भिडियोलाई लाइक गर्नुहोस्। र यो Nokia 8.1 को बारेमा साथीहरूले पनि जानकारी पाउनु भन्ने चाहनुहुन्छ भने जस्तो तपाईँले चलाउनुहुन्छ फेसबुक, ट्विटर, इन्स्टाग्रामहरू, त्यहाँनिर पनि यो भिडियोलाई तलपट्टि सेयर लेखेको बटनमा गएर सेयर गर्न सक्नुहुन्छ। र तपाईँहरू हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने तलपट्टि एउटा रातो सब्सक्राइब लेखेको बटन देख्न सक्नुहुन्छ। तपाईँले मोबाइल चलाउँदै हुनुहुन्छ भने पनि, कम्प्युटर चलाउँदै हुनुहुन्छ भने पनि त्यहाँनिर गएर टक्क सब्सक्राइब गर्नुहोस्। साइडमा भएको एउटा बेल आइकनलाई पनि प्रेस गर्नुहोला। साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुभयो भने चाहिँ हामीले राख्ने जुन यस्तै नयाँ टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू छन्, हामीले राख्ने बित्तिकै तपाईँले आफ्नो मोबाइल तथा कम्प्युटरमा नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू नेक्स्ट भिडियोमा हामी नयाँ र केही इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाइ बाइ, जय नेपाल।